जेठे बूढ़ो धान को भातेर खमला जेठे बूढ़ो धान को तरकारी खमला गावा बरी लए एलिनार भेट ना आए मेरा दाजै बिरसाई दिए आमा बरी लए। अब ये सुनकुटी की लाएर मत राम्री भएर साल बल खानी हो माइत गएर पँधेरा माथि अम्ब पाक्यो पँधेरा माथि अम्ब पाक्यो डाली नगाई खाउला आज दिनैमा हाम्रा बाबा लिन आउँछन् हाम्रा बाबा लिन आउँछन् ढल्की ढल्की जाउँला आज दिनैमा। अब यस्तो थुप्रै गीतहरू होइन तिज भन्ने बित्तिकै त तिजको आफ्नो एउटा संस्कार हुन्छ आफ्नो संस्कृति हुन्छ आफ्नो मौलिकता हुन्छ आफ्नो चाहिँ ठेटपन हुन्छ होइन त्यसको आफ्नै घटना परिवेश हुन्छ आफ्नै विषयवस्तु हुन्छ। तिज भन्ने बित्तिकै चेली माइतीको कथा दाजुभाइ दिदीबहिनी आमा बुवा होइन काका काकी मामा घर फुपू यस्ता आदि कुराहरू एकदम विशुद्ध पारिवारिक होइन विशुद्ध सामाजिक विशुद्ध एकदम शिष्टता सभ्यता होइन हामी दाजुभाइहरूसँग कस्तो व्यवहार गर्छौँ आफ्ना माइतीमा गएर आमा बुवासँग काका काकीसँग हामी कस्तो व्यवहार गर्छौँ तिजले त त्यो दर्शाउने हो नि। तिजको अब ऐतिहासिक पाटो धार्मिक पाटो सांस्कृतिक पाटो होइन साङ्गीतिक पाटो अब यो सबै जोडिएर धेरै आयाम मिलेर एउटा संस्कृति बनेको छ र अहिले यीभन्दा बिल्कुलै बाहिर गएर आफ्ना रहरले आफ्ना लहरले भन्नलाई तिज गीत भनिन्छ तिज नाम मात्रै देख्छु मैले त्यही जस्तो लाग्छ मलाई अहिले एकदमै तिजको नाममा जति पनि गीतहरू बाहिर सबै गीतलाई म भन्दिनँ केही गीतहरू अत्यन्तै उच्छृङ्खल रूपबाट अत्यन्तै अपाच्य शैलीबाट र यो तिजको मर्मलाई नै एउटा प्रहार हुने गरेर त्यस्तो खालको यो संस्कृतिको एउटा अतिक्रमण भन्छु म त्यस्तो प्रयास देखिन्छ मलाई त्यस्तो लाग्छ र तिजले घटना माग्छ तिजले वेदनाका कुराहरू माग्छ तिजले चेतनाका कुराहरू माग्छ समाज परिवर्तनका कुराहरू पनि माग्छ यो मौलिक कुराहरू हाम्रै जनजीवनकै कुराहरू यतिखेर चाहिँ आउँछ बिकिरहेको भन्न मिल्दैन तपाईँहरूले यस्तो चिजलाई बिकेको भनेर कसरी भन्नुहुन्छ बढी बिकाउका लागि बढी व्यवसायका लागि बढी एउटा लहरका लागि गरिने कुनै पनि चिजहरू ती टिकाउ हुँदैनन्। हामीलाई चाहिएको संस्कृति के हो हामीले बुझाउन खोजेको पछिल्लो पुस्तालाई हस्तान्तरण गर्न खोजेको हाम्रो संस्कृति के हो यसको मूल्य मान्यता के हो हामी त्यतातिर लाग्ने हो कि हाम्रो संस्कृति संरक्षणकातिर लाग्ने हो कि हामीले यसरी हो हल्लामा अलिकति आफूलाई जे मन लाग्यो त्यही अब तपाईँको अब कुरै मैले म गर्न पनि चाहन्न परिवारमा बसेर हेर्न नमिल्ने खालका अब भनौँ न अब त्यो तिजले बोकेको सन्देश के हो पहिला तिजलाई बुझ्नु पऱ्यो र तिज भन्दैमा तिज गीत हुँदैनन् त्यो चाहिँ हुँदै हुँदैन जस्तो लाग्छ मलाई। अब त्यही मैले अघि नै भने नि तिज चाहिँ एकल दोहोरी हो तिजमा त्यहाँ धेरै पात्रहरूका कुराहरू एउटा एकल पात्रले मात्रै बोलिरहेको हुन्छ जस्तै बाबाको भूमिका श्रीमानको भूमिका दाई दिदी अथवा समाजको जे भए पनि एक महिला एकजनाले एकल दोहोरीका रूपमा आफैले भन्ने हो त्यो यसको विशेषता मूल मर्म यही नै हो तिज यति हामीले तिजको कुरा गर्ने हो भने महिलाले गाएर महिलाले नाचेका गीतहरू र महिलाको अनले अनुभूति गरेर लेखेका गीतहरू उनीहरूले सिर्जना गरेका गीतहरू ती मौलिक गीतहरू हुन् हिजोको त्यो परम्परा थियो बिस्तारै समय परिवर्तनसँगै पारिवारिक रूपबाट तिज सुरु भयो र त्यतिखेरसम्म पनि त्यति धेरै विकृतिहरू थिएन हुँदाहुँदै अब त्यो तिजको भाकाभन्दा बाहिर गयो फेरि कस्तो भन्दा रत्यौलीका भाकाहरू बढी आए अनि फेरि पुरुषले गाउने बढी आए अनि दोहोरीका भाकाहरू आए हुँदाहुँदै अब त्यो हरेक रूप रङ्ग हुँदाहुँदै यसले अहिले चाहिँ एउटा गाई जात्राको रूप लिएर आयो होइन तिज भन्ने बित्तिकै एउटा गाई जात्रा पनि होइन एउटा कुनै त्यो भनौँ न एउटा कमेडी टाइपको पनि केही पनि होइन नि तिजको मौलिकता र यसको सौन्दर्यता एकातिर हुँदाहुँदै होइन अब त्यो हामीले हेर्दा पनि एकदम असहज लाग्ने खालको होइन अब त्यो एक गाई जात्रा बरु त गाई जात्रामा पस्किन सकिन्छ नि हामीले किनभने अहिले त्यस्तो किसिमको परिपाटी हुँदै आयो र यो भनेको एउटा संस्कृतिमाथिको एउटा भनौँ न यो जरा नै खलबलिने यस्तो गर्दै गर्दै गयौँ भने भोलिको हाम्रो पुस्ताले के सिक्छ र भोलि तिज भन्ने एकादशको कथा हुनसक्छ यस्तै गरेर हाम्रा यस्ता पर्वहरू गाउने गीत हो पर्व गीत हो तिज र
पर्व गीतमा के हुन्छ विशेषता हैन कर्म गर्दा गाइने गीतहरू हुन्छन् संस्कार गर्दा गाइने गीतहरू हुन्छन् हामीले त्यसको गीतको मूल मर्म नै चिनेनौ कि जस्तो पनि मलाई आभास हुन्छ हैन त्यो पनि मिल्दैन तीज भनेको तपाईको अब कृष्ण जन्म अष्टमी पहिलाको भन्ने अनि बल्ल तीजको रनको आउँछ के हैन पहिला नागपञ्चमीबाट चाड पर्व सुरु हुन्थ्यो अब यस्ता थुप्रै गीतहरू हैन यसरी घटनाहरू सम्झाउने होइन अब चेतनाका कुराहरू नि लेक फुल्यो लाली गोरा बेसी फुल्यो टोनी बरीलाई जन्मै किन हेपिएको यो छोरीको जुनी बरीलाई छोरा जन्मे हर्ष बढाई छोरी जन्मे हेला बरीलाई त्यो कोखीको बास एउटै भेदभाव किन बरीलाई यसरी हरेक अब मैले भनौँ न यो घटना अब जस्तै राजदरबारको घटना भयो लोकतन्त्र आयो हिजो जनआन्दोलनका कुराहरू अब यसरी थुप्रै थुप्रै राजाका कुराहरूदेखि लिएर सबै घटनाहरूका पनि छन् होइन हिजो हजुरआमाहरूले गाउँदाखेरि अब धेरै अगाडिको हम्क्याइलो होइन हे जमुनाका तिरमा हम्क्याइलो ए सुकिला र मुकिला हम्क्याइलो ए हाम्रै बाबा हुनके रे हम्क्याइलो ए माइलीको बाबा भए त हम्क्याइलो ए थोत्रो भाङ्रो भिर्दा हुन् हम्क्याइलो ए हाम्रै बाबा हुनके रे हम्क्याइलो ए नेपाल टोपी लैरहेछन् हम्क्याइलो ए दौरा सुरुवाल लैरहेछन् हम्क्याइलो यसरी अब अगाडिको 2224 राजाका पालामा यस्ता गीतहरू गाउने चलन थियो चेलीबेटीहरू टाढा टाढा हुन्थ्यो अब सन्झाउ यो यातायात थिएन त्यसले गर्दाखेरि 12 वर्षमा अथवा 2-4 वर्षमा माइत जाने कुरो ठुलो कुरो थियो तर अहिले परिवर्तन हुँदै त्यो कुराहरू पनि त्यस्तै गीत हुनुपर्छ भनेको पनि होइन होइन र हाम्रो समसामयिक र हाम्रा विषयवस्तु प्रशस्त हुँदाहुँदै हामीसँग हाम्रा मौलिक भाकाहरू तिजको त एउटै हुन्छ क्या भाका त जस्तै तिहारमा भैली देउसुरी होइन यस्तो चिजहरूको त्यो कहिले पनि यो परिवर्तन हुँदैनन् क्या यी पर्वहरूमा गाइने चिज त्यो कुरो शब्द परिवर्तन हुन्छन् र समय परिवेश घटना परिवर्तन हुन्छन् तर त्यसको मूल जरो चाहिँ त्यसको मौलिक जुन सुगन्ध छ त्यो परिवर्तन हुँदैन यो पनि एउटा देश जस्तै हो माटो जस्तै हो के यो पनि राष्ट्रियता हो हाम्रो अस्तित्व हो के तसर्थ यस्ता मौलिक चिजहरूलाई हामीले खलबल्याउनु र यसलाई चलाउनु र यसलाई चाहिँ प्रयोग गर्नु चाहिँ हुँदैन किनभने हाम्रो प्रयोग गर्ने अन्य विधाहरू छन् गीतका त्यो कुरा हामी कलाकार सबैले बुझ्नु पऱ्यो मैले नि बुझ्नु पऱ्यो सबैले आफ्नो कलाकारिताको धर्म मर्म बुझेर एउटा समाजमा चाहिँ सके सपारौँ नसके नबिगारौँ भन्न चाहन्छु म तसर्थ बुझेर अध्ययन गरेर अलिकति सोधखोज गरेर नयाँ नयाँ भाइ बहिनीहरू जुन रहरले आउनुभएको छ कतिले जानेर गर्नुभएको छ र कतिले नजानेर गर्नुभएको छ यहाँ दुई थरी देखिरहेको छु मैले एक थरी सिको गरेर यस्तै गाउने रहेछ भनेर गर्नुभएको छ भने एक थरीले जानी जानी यसलाई तोडमोड गर्नुभएको छ